दललाई प्रतिपक्षमा राख्दिएर केही बिग्रदैन बरु तपाईले माया गरेको दल सप्रिन्छ। हामी पनि भोलि मात्यो भने हामीलाई प्रतिपक्षमा राख्दिने हो तपाईले। यदि आज नयाँ दलको रूपमा आउँदाखेरि तपाईले जुन देखिएको छ, हामीले जुन उत्साह देखाएका छौं, जुन वाचा गरेका छौं, हामीले भनेको कुरा पूरा भएन भने भोलिका दिनमा तपाईले हामीलाई प्रतिपक्षमा राख्दिने हो। तपाईले आफ्नो अधिकार, नेपाली जनताले आफूमा रहेको एउटा सार्वभौम अधिकार छ, त्यो सार्वभौम अधिकारको प्रयोग गरेनन् भने त दलहरु मत्तिन्छन्। भोलिका दिनमा मान्नुहोस् यस पटकको निर्वाचनमा हामीले एकदमै धेरै मत लिएर गयौं, अब त्यो मतको कदर गरेनौं भने भोलि हामी के सम्झिन सक्छौं भने हामीलाई त जनताले अनुमोदन गरे, जनताले त पत्याए, अब उम्मेदवार कसलाई जल्ल पठाइदिने भयो भनेर हामीले विधि बिर्सने सिस्टमलाई भत्काउने गर्यो भने तपाईले सजाय दिने हो, तपाईले नदिने हो भोट। हामी त शक्तिशाली जनता हौ। म एउटा उदाहरण दिन्छु। म धेरै लामो समय अमेरिकामा बसे, त्यहाँका दुई डेमोक्रेट र रिपब्लिकनहरुको उम्मेदवारमा आजसम्म त्यहाँका जनताले दुई कार्यकाल भन्दा तेस्रो कार्यकाल, यदि मलाई भ्रम परेको छैन भने, दुई भन्दा तेस्रो कार्यकाल एउटै दललाई दिएकै छैन, एकै कार्यकालमै हटाइदिन्छ। कि त्यहाँका जनताले बुझेका छैन कहिल्यै पनि यदि राम्रो गरेको छैन भने निरन्तरता दिने होइन, त्यो शक्ति जनताले आफूसँग राख्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, हरेक देशमा राजनीतिक दलहरू हुन्छन्, दलहरु बीचको लडाई चलिरहन्छ, खिचापानी चलिरहन्छ, राजनीतिक मुद्दा चलिरहन्छ, उनीहरु लडिरहन्छन्, उनीहरुको झैझगडा भइरहन्छ, तर त्यसले आम नागरिकलाई असर गर्दैन। उनीहरु एकै ठाउँमा आउँछन् जब नागरिकको सेवा र सुविधाको कुरा आउँछ, तर हामी कहाँ आफ्नो सेवा सुविधा बुझाउन पर्यो भने तुरुन्तै साइन गरेर एकै ठाउँमा आउँछन्। एकै ठाउँमा आउने भनेको विकास निर्माणका कामका लागि हो। गठबन्धन केका लागि गर्ने हो? एउटा मेगा प्रोजेक्ट गर्न पर्यो, सबै पार्टी मिलेर गठबन्धन गरौँ त भने पो गठबन्धन आहा हो त। मेगा प्रोजेक्ट, रोजगारी मिल्छ, मान्छेहरूले काम पाउँछन्, मुलुकको विकास हुन्छ, त्यस्तोमा गठबन्धन हो। हामी चाहिँ चुनाव जितेर गएपछि हरेक दलसँग विकासमा गठबन्धन गर्छौँ, यो देशलाई कृषिमा आत्मनिर्भर कसरी बनाउने त्यस्ता योजनाहरूमा गठबन्धन गर्ने हो। हामीले ठुल्ठुला परियोजनाहरू कसरी समयमा सम्पन्न गर्ने त्यस्तोमा हामी हरेक पार्टीसँग मिलेर काम गर्ने हाम्रो योजना छ। तर चुनाव त आफ्नो बलमा लड्नुपर्छ, आफ्नो एजेन्डामा लड्नुपर्छ, आफ्ना उम्मेदवारहरूसँग लड्नुपर्ने हुन्छ। आफ्ना सदस्यहरूलाई जबरजस्ती यसमा भोट हाल, यसमा भोट हाल भनेर लड्ने होइन। तर हामीलाई अब अरूको आलोचना गर्नु छैन, किनभने यो मैदानमा हामी होमिसकेका छौं। 101 उम्मेदवारहरू हाम्रा लिएर हामी होमिसकेका छौं।